जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं ओम श्री शैले सदया पात्रं देवत्यादिगुणाढवम् यतीन्द्रप्रभं वन्दे लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां व्यामोहतस्तदितराणि मेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं मोहिकां शरणं वादिस्नाय भद्रं ध्यानं पूजापदम् वासुदेवाय हरे परमात्मने गोविन्दाय नमो नमः। नारायण परं नारायण परं ज्ञानं नारायण परागतिः। ओम श्री परमात्मने नमः। परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकवाच। शुकजी महाराज भन्नुहुन्छ परीक्षित राजालाई सुनाउँदै हुनुहुन्छ, इति अन्य प्रकारले यस प्रकारले, इति यसरी भनौँ। अब धर्मयुक्तम ससुनृतम, अब सुनृतेन सहित ससुनृतम, अब अत्यन्त मधुर भनौँ, राम्रो सत्य वचन, धर्मयुक्तम, धर्मले युक्त भएको वाक्य हे वैरोचने। अब वैरोचने हे वाक्यम वैरोचन, वैरोचने कसरी पो वैरोचन, विरोचन स्यापत्यम पुमान वैरोचन वैरोचनी अत यिनी ठणौ, यिनी चाहिँ प्रत्यय ऋणी प्रत्यय भयो, ऋणी प्रत्यय भएर वैरोचनी। अब उहाँको वाक्य निशम्य श्रुत्वा सुनेर भगवान् प्रीत, भगवान् प्रसन्न हुनुभयो। अब जे चाहिन्छ त्यो म दिन्छु भनेपछि त भगवान् त अब त्यही विचारले जानुभएको हो। प्रीत प्रिङ प्रीतौ भगवान् ज्ञान शक्ति बलैश्वर्य वीर तेजाम सशेषतः षडैश्वर्य सम्पन्न। ज्ञान शक्ति बलैश्वर्य वीर तेजांसी अशेषतः इति, यस्ता षडैश्वर्य भगवान् हुँदा पनि अब माग्न जानु पर्यो। हेर न, अब भक्तको लागि भनौँ, अब प्रतिनन्द्य प्रशंसा गरेर अर्थात् स्वीकार गरेर इदम अब्रवीत, इदम वचन हो वाक्यम अब्रवीत भन्नुभयो। के भन्नुहुन्छ भगवान् श्री भगवान् वाच वचस्तवै जनदेव भन्नुहुन्छ सुनृतम कुलोचितम धर्मयुतम यशस्करम यश प्रमाणम भगवः साम्प्रदाये
पितामह कुलवृद्ध प्रशान्त भन्नुहुन्छ भगवान्। हे जनदेव भन्नुभयो यहाँ। जनदेव भनेका हे राजन भने सम्पूर्ण जनका देवा। देव क्रीडा गराउने, शासन गराउने, देव शब्दको अर्थ दिवो क्रीडा विजिगीषा व्यवहार इत्यादि। अर्थात् जनदेव भनेको क्या हो? मोद मद स्वप्न कान्ति गतिशु। अब हर्षित बनाउने नि त अब सम्पूर्ण जनताहरूलाई। राजा हे देव, हे राजा जनदेव, अब तपाईँको सुनृतम कति राम्रो वचन, धर्म भावले युक्त भएको चाहिँ वचन तब एतद् वच। यो वचन त कुलोचितम, हजुरको कुल कस्ता हुन्? कुलोचितम धर्मयुक्तम यशस्करम, त्यस्तो धर्मले युक्त भएको, कीर्तिले युक्त भएको, कुलको उचित वाक्य हो। यस कारणले यो वचन हो। यस कारणले अब यो अत्यन्त उत्तम छ। यसै प्रमाणम छ, शुक्राचार्यको प्रमाण पनि हो। साम्पराय भृगव, परलोकमा चाहिँ के भृगव, ती भृगु वंशीय ब्राह्मणहरू पनि अब के भन्छन्? प्रशंसा गर्छन्, प्रमाण छन् तिनीहरू। यो धर्मयुक्त हो, यो वचन हो भनेर यस्ता प्रकारले। किनभने अब तपाईँको कुलपूर्वका को हुन्? पितामह। तपाईँका पितामह प्रहलादजी, कुलवृद्ध प्रशान्त, कुलवृद्ध हुन्। अब सबै वृद्ध प्रशान्त हुनुहुन्थ्यो। तपाईँको नि त्यस्तै। कसको डिभाइस अलिकति चल्दैछ कि के छ? म्युट गरौँ कि अलिकति फाल्टु आवाज यहाँबाट त होइन होला कि त्यो अरूको चाहिँ म्युट गरिदिउँ कि त्यसो त सहज हुन्छ होला। यो सुन्नितमा सुदीर्घ आनी यहाँनिर। हजुर ए सुन्नितमा सुदीर्घ आनी। ए यो त ठिक भन्नुभयो। यहाँ अघि मैले भन्नु सुष्टु, अब सुष्टु उन्नृतम, उनरितम। अब त्यहाँ राम्रो चाहिँ के हो भन्दा अत्यन्त अनृतम भनेको, अनृतम भन्दैन, यो वैदिक वेदान्तले यसको अलिकति कमजोर गरेको छ नि त छन्दसीबाट। किनभने सुष्टु भयो यहाँ होइन। अनि उन भनेको कम्ती, रितम भन्दा हुँदै अब सुनृतम सहित भनेपछि के बुझ्यो भने अब यसमा चाहिँ सुमधुर राम्ररी। किन त्यो सु लायो नि त, सु र उमा त सु त भयो नि त। उन भनेको कम्ती हो, नृतम रितम भनेको सत्य हो नि, सत्यलाई कम्ती गर्दा त त्यो थियो। तर सु उपर सर्ग लाग्दा हुँदै सु उन रितम सुनृतम सहितेन अर्थात् सह सुनृतम भएको हो। केही लेख्नु भएन? हजुर लेख्नु भएन होला, ए भ्याउनु भएन झन् त्यस्तो पनि हुन्छ हुन्छ नि त्यो। अब यो चाहिँ वैदिक, यसलाई के भन्छ भने नि निघण्टु भन्छ। निघण्टु भनेको क्या हो भने कश्यप ऋषिले वैदिक कोश बनाउनु भएको थियो, तर त्यो कडा भयो भनेर अनि व्यासजीले सरलीकरण गर्नुभएको। त्यसो हुँदा कोही कोही चाहिँ शब्द यस्तै हुन्छ, कोही चाहिँ फेरि निपात पनि हुन्छ, निपातना। अब हो यस्तो यो शब्द हो। अब वचस्तवैव ए दियो पनि भयो। पितामह कुलवृद्ध प्रशान्त कस्ता हुनुहुन्थ्यो? अब कुलवृद्ध भनेका चाहिँ प्रहलादजी पितामह। प्रशान्त प्रकर्षेण समूह उपशमने, शान्त इन्द्रिय जितेका भनौँ। उनीको अब इन्द्रिय बेकारमा कुमार्गमा जाँदैनथे प्रहलादजीका। अब त्यसो हुँदा प्रशान्त शब्द यहाँ भयो, समूह उपशमे। न एतत् अस्मिन् कुले कश्चित् निसत्व भन्छ यहाँ फेरि। एतस्मिन् कुले यो कुलमा, अब यही तपाईँहरूको कुल भन्नै हुनुहुन्छ। कश्चित् निसत्व कृपण पुमान थिएन। अब निसत्व भनेको क्या हो? अब निसत्व भनेको धैर्यहीन भएको। निर्गत सत्तम यस्य निसत्व, अर्थात् धैर्यले हीन भएको। सत्व भनेको अन्तस्करण चाहिँ सफा भएको निसत्व। त्यस्तो हो तपाईँको कुल। प्रहलादजी कस्ता हुनुहुन्थ्यो?
तपाईँका बुबा बिरो छन् हे बलि भन्नुहुन्छ नि त। अब यस्ता प्रकारले भगवान्ले अब कृपण भनेको लोभी थिएन कोही पनि लोभ गर्दैनथे। कसरी कृपणको धन केशर सिंहको मणि मनोहर भीषण नागको स्तन सुशील कुलीन कुमारीको यी जिउँदा जिउँदै छुन सक्छको भने कृपणको धन छुन सक्दैन अरे नि त। बरु आफ्नो चौडा काटेर दिन्छ अरे कृपणीले, पैसा 2 पैसा खर्च गर्दैन। हो त्यस्तो बडो राम्रो श्लोक पो रहेछ साहित्यलाई त यो गुरुजीको। हो नि हो त्यस्तो। अब कृपणको धन अब कसले जिउँदा जिउँदै कसले मरेपछि त लगिहाल्छ नि, अर्कैले हो खाने। हो त्यसो। अब बाघको जुङ्गा के जिउँदै हुँदा बाघको जुङ्गा उखेल्न सक्छ त मरेपछि? मणि सर्पको नागको मणि पनि नाग मरेपछि मात्रै झिक्न सक्छ, नभए कसले सक्ला? त्यस्तो हो। स्तन सुशील कुलीन कुमारीको यी जिउँदा जिउँदै, सुशील कुमारी कुलीन छन् भने जिउँदा जिउँदै तिनको स्तन स्पर्श गर्न सक्दैन अरे नि त, मारिहाल्छ। त्यस्ता उस्ती छैन ती भनेपछि स्तन सुशील कुलीन कुमारीको यी जिउँदा जिउँदै छुन सक्छको भनेको छ नि। अब यो कृपणी थिएनन् कोही। अब निसत्व भनेको क्या हो? निर्गत सत्वम। निर्गत गत चाहिँ कहाँको त भन्दा प्रातिभ्यो धातु जस्यो वाच्य वाच्योत्तर पदलोप। अब यो त्यो निर्गत चाहिँ लोप भइगयो अब त्यो वार्तिकले। अनि निसत्व हो, निरुपसर्ग हो। त्यो चाहिँ के निसत्व भनेको अर्थात् एकदम गरिब कोही थिएन तपाईँहरूको कुलमा। यहाँ 2 अर्थ लाग्यो, फेरि 3 अर्थ पो लाग्यो। सत्व भनेको अन्तस्करण पनि हो। अब अन्तस्करण चाहिँ कोही मैला भएको थिएन, एकदम सफा अन्तस्करण। अन्तस्करण भनेको कतिलाई अन्तस्करण मानिन्छ? अहङ्कार मनोबुद्धि के अरे चित्तन चेति चतुष्टयम, यी 4वटा चाहिँ अन्तस्करण हुँदाहुँदी अब निसत्व। अब यस्ता प्रकारले पुमान अब त्यस्ता पुरुषहरू प्रत्याख्याता प्रतिश्रुत्य य बा अदाता द्विजाता है। अब प्रतिश्रुत्य भनेको प्रतिज्ञा गरेको कुरा यो दिन्छु भनेर फेरि नदिने होइन। प्रत्याख्याता त्यो हट गरेनन्, जति प्रतिज्ञा चाहिँ पुरा गर्थे तिनीहरू, प्रतिख्याता पुरा गर्थ्यो त्यो, त्यस्ता पुमान। अब पुमान भन्नु न, अदाता कोही थिएन, द्विजाता है, जो माग्छन् त्यो दिने। अब तपाईँले गुरुले भड्काउँछन् भनेर भड्केलान् बुढा भनेर पहिले लाउँदैछन् उकेर यही हो। अब यहाँ भन्दै हुनुहुन्छ नसन्ति तीर्थे युधि चार्थिनार्थिता परामुखा ए त्वम अमनुष्य क्या हो? त्वम अनस्विनः नृपा अनस्विनः। अब अनस्विनः युष्मत् कुले यत् यशसा मलेन प्रह्लाद उद्भाति यदो डुप खे भन्नुहुन्छ। अब तीर्थे भनेको यहाँ चाहिँ 2 अर्थ हुन्छ। यहाँ पनि तीर्थे भनेको दानमा होस् अर्थात् तीर्थमा अर्थात् युद्धमा, अर्थिना भनेको जसले माग्छ त्यसको चाहिँ नसन्ति अर्थिता, मागेको कुरा चाहिँ नदिनेवाला थिएन, मागेको कुरा दिने थिए। अब युद्धमा पनि युद्ध दे भन्दाउँदै पछि सर्दैन थिए भन्ने कुरा हो। अब युद्धि च भन्यो नि, च भन्यो पनि भन्यो। पराङ्मुखा नसन्ति, यहाँ तल्लो रहेछ, यहाँ पराङ्मुखा नसन्ति। ए फेरि तम अनस्विन भनेको अब अमनस्विन तु रहेछ है, तु तु भनेको जुन हुनुहुन्थ्यो भए ता अमनस्विन मन नभएका थिएनन्, एकदम उदार मन भएका थिए। अब त्यस्ता प्रकारका नृपा राजाहरू भए। युष्मत् कुले तपाईँको कुलमा, तपाईँको अरूको कुलमा युष्मत् कुले, युष्माकं कुले युष्मत् कुले।
अब त्यो चाहिँ समाज भएर युष्मत मात्रै रह्यो। अनि अब युष्मत कुले अब यस अमले नै यस कति सुन्दर कीर्ति चलिरहेको छ। अब हेर्ने न तपाईँहरूको कुलमा चाहिँ के प्रहलाद कमी हुनुहुन्थ्यो र अब कुलोचित उद्भाति कस्ता प्रकाश हुनुहुन्छ। अब यस्तो प्रकारका तपाईँ नाति प्रहलादका नाति खे यथा उडुप आकाशमा जसरी ताराहरूको मध्यमा चन्द्रमा त्यस्तै प्रकारले कुलका चाहिँ एकदम उज्जवल हुनुहुन्छ तपाईँका चाहिँ पितामह भन्नुहुन्छ। यतो जातो किन यतो जातो हिरण्याक्ष चरण एक इमाम महिम पृथ्वीरम दिग्विजय नाभिन्नन्त गदायुध। अब यत जसमा के जात हिरण्याक्ष तपाईँहरूको कुलमा कस्ता भयो त पहिले हिरण्याक्ष जात हिरण्याक्ष के गरे तिनले इमाम महिम एक चरण एक्लै घुम्न लागे। अब दिग्विजय दे मलाई मसँग युद्ध गर भन्दै दिग्विजयमा पृथ्वीरम न अविन्दत हातमा गदा लिएका छन्। लो मलाई चाहिँ को छ मसँग आओ को छ वीर भन्दा पाएनन् उनीहरूले वीर भने यस्ताको चाहिँ तपाईँ नाति यम विनिर्जित्य कृत्रेण भगवान्सँग चाहिँ युद्ध पर्यो नि त। विष्णुसँग भन्नुहुन्छ वामनदेव भगवान् आफू त भन्नु भएन। अब उहाँ त एउटा बटु भन्नुभयो। अब यो चाहिँ के भयो भने कृत्रेण विष्णु अब कति कष्टले जित्नु भएछ भगवान् विष्णुले पनि। हेर्ने त तपाईँका त्यो पुर्खा कस्ता थिए। अब विष्णु कहिले अब क्षमा उद्धारे आगतम पृथ्वीलाई उद्धार गर्नका निमित्त आए छँदामा के गरेर आए यम निर्जित्य जित्न त जित्नुभयो विष्णुले तर जितिसकेर पनि के ठान्नुभयो विष्णुले भने आत्मानम जैनम न मेने मैले त जितेँ तापनि यो एकदम वीर रहेछ यो मैले जिते होइन। किनभने तद्वीर्यम तस्य वीर्यम भुरी अनुस्मरण छन्। अब धेरै अब प्रशंसा गर्दा छँदा यो त मैले त जित्न त जिते होइन हौ म जस्ताले पनि यसलाई यत्रो बेर लाएर चाहिँ जित्नु त यो के जितेर भन्ने यो विचार गर्नुभयो अरे विष्णुले। हेर्नुहोस् तपाईँका पुर्खा कस्ता रहेछन् भन्नुहुन्छ। अब निशम्य तद्वदम भ्राता हिरण्यकशिपु पुरा हन्तुम भ्रातृहणम क्रुद्धो जगाम निलय मारे भन्नु। अब तद्वदम अब त्यसको भाइको वध गरेको जानेर हिरण्यकशिपु पुरा अघि कोही समयमा के गर्यो भ्रातृहणम भाइलाई मार्नेवाला क्रुद्ध हुँदो छ त हो। अब हन्तुम त्यसलाई चाहिँ भ्रातृहणम हन्तुम मेरो भाइ मार्नेलाई मार्नको लागि भनेर ऊ के गर्यो हरे निलयम क्रुद्ध सन् जगाम भगवानको लोकमा गयो राधा भाइ अर्थात् खोज्न लाग्यो। तमा पदन्तम अब भगवान्ले त्यतिखेर के गर्नुभयो तमा विष्णुले भन्छन् तमा पदन्तम समालोक्य शूलपाणि कृतान्तवत्। अब यहाँ आएको देख्नुभयो भगवान्ले विष्णु भगवान्ले के गर्नुभयो शूलपाणि कृतान्तवत्। अब हातमा शूल लिएको छ अनि कृतान्तवत् भनेको कालको जस्तो स्वरूप भएर आइलाग्यो। अब के गर्ने भगवान् कालज्ञ जान्नुभयो विष्णु कालज्ञ विष्णु। अब समय जान्ने अब के काल स्वरूपै भगवान्ले पनि भनौँ कालज्ञ विष्णु चिन्तयामास। अब त्यस्ता मायावी नाम वराह विष्णु। अब योगेश्वर मायावीका पनि श्रेष्ठ भगवान् पनि अब चिन्तन गर्नुभयो अब कसो गर्नु है यसलाई भनेर विचार गर्नुभयो भन्ने कुरा। अब यतो यतो हम तत्रासौ विचार गर्दै हुनुहुन्छ भगवान् विष्णु। यतो यतो हम तत्रासौ मृत्यु प्राणभृताम्यव। अब किनभने जहाँ जहाँ म जान्छु यो त आइजाला यो प्राणभृताम मृत्यु इव प्राणीहरूको लागि चाहिँ मृत्यु समानको छ यो। अब यो कता के गरौँ त यो हिरण्यकश्यपु त्यस्तो छ। अब भगवान्ले विचार गर्नुभयो अब यसो गर्नु पर्यो किनभने अत अस्य हृदय प्रवेक्ष्यामि यसको हृदयमा जानु पर्यो। अनि उसले के गर्छ अब पराग दृश्य त हो नि त्यो बाहिरी खोज्ने त हो नि बाहिरी त खोज्ला भित्र पसेपछि के खोजोस् र। अब त्यो बाहिरी देख्नेवाला मात्रै हो त्यो भित्र त सूक्ष्म त देख्दैन
अब भगवान् कस्ता हुनुहुन्छ त अब बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेयो सचानन्त्याय कल्पते छ। जीव त त्यस्तो छ भने बालको अगाडिको 100 भागको 1 भाग जस्तो जीव छ त्यसका नि अन्तर्गत पस्ने कत्रो होला त फेरि भगवान्ले कस्तो लिनुभयो होला त्यो सबै नाकबाट पस्दिनु। अब यहाँ कुरा आउँछ अब यहाँ एवं सविचिन्त्य रिपो शरीरम आधावतो निर्विशेष सुरेन्द्र हे असुरेन्द्र एवं स निश्चित्य भगवान्ले विचार गर्नुभयो। अब रिपु कस्तो छ शरीरमा आधावत निर्विशेष असुरेन्द्र अब शरीरमा भगवान् प्रवेश आउने भएको त्यसको अब शरीरमा भित्र पस्नुभयो भगवान्। कहाँबाट पस्नुभयो श्वासा निलान्तर सूक्ष्म देह अत्यन्त सूक्ष्म रूप धारण गरेर अब भगवान् श्वासबाट नाकबाट अत्यन्त सानो सूक्ष्म रूप भएर प्रवेश गर्नुभयो। तत्प्राणरन्ध्रेण उसको प्राणरन्ध्रबाट चाहिँ अब प्रवेश हुनुभयो। अब विवेक चेता अब हेर त डराएका भगवान् भने जस्तो भयो नि त। अब के डराउने भगवान्लाई केही अब भयका चाहिँ भयलाई भगाइदिने भगवान्। भयं भयानाम अपहारिणी स्थिते मनस्यनन्ते हेर्ने न अनि त्यहाँदेखि उता मनस्यनन्ते भयं भयानाम अपहारिणी स्थिते मनस्यनन्ते अब कुत्र तिष्ठति त्यस्तै के कुत्र मनस्यनन्ते मम कुत्र तिष्ठति मनस्यनन्ते मम कुत्र तिष्ठति यस्मिन् स्मृते जन्म जरान्तकादि भयानि सर्वान् नेपयन्ति तात प्रहलादजी भन्दै हुनुहुन्छ नि बुबालाई हजुर। अब यस्ता प्रकारको यो तत्प्राणरन्ध्रेण र अब विविक्त चेता डराए जस्तो भनेर प्रवेश के गर्ने सतन्निकेतम परिहृत्य शून्यम अपश्यमान कुपितो ननाद। अब गयो हेरो घुमो निकेत भनेको चाहिँ स्थानमा धाममा अब परिमृश्य सोचो अब त्यो हिरण्यकश्यपुले शून्यम शून्य छ हजुर नारद गुरुजीको म्युट गर्नुपर्ने हो। ए ल हल्ला धेरै आयो ए उहाँको अहिले म्युट भयो दाजु ठिक छ अहिले ठिक छ अहिले के गर्नु ए हो अब ठिक छ अच्छा अच्छा ठिक छ भने अब तन्निकेतम परिमृश्य शून्यम शून्य भएको अवश्यमान देख्दो छ त कुपित अब अत्यन्त रिसाएको छ फेरि उनी ननाद अब हड त अव्यक्त शब्द गरेर चाहिँ गर्ज्यो। अब देखेन त भगवान्लाई उसको भित्र पसेको थाहा के त्यसलाई स्वाम द्याम दिशखम अब विवरान समुद्रान सबैतिर खोजेछ पृथ्वी खोजो आकाश खोजो सम्पूर्ण दिशाहरू अब यी विवरहरू रसातलसम्म पुगो कता खोजो विष्णुलाई। अब विष्णु विचिन्नन ददर्श वीर कहीँ पनि देख्दो भएन। अब त्यो वीर थियो देखेन। अपश्यन्निति हो वाच मया निष्ठम इदम जगत। अब उसले विचार गर्यो कि अब सबै जगत मैले खोजिसकेँ कहीँ छैन। अवश्य त्यो हो वाच भन्न लाग्यो कि ए मे भ्रातृहा मेरो भाइ मार्नेवाला नुनम कतो पुमान अर्थात् मरेको मानिस फेरि आउँदैन नि पुमान नआवर्तते त्यस्तै प्रकारले यो पनि मरेछ। अब यो विष्णु मरेको अब त खुसी भएँ भनेर उसले विचार गरो कहीँ नभेट्छ हृदयमा गएको के पत्ता बहिरानु के पत्ता बहिरानुबन्ध यतावान आमृत्यो इहते हिनाम। अब उसले भनौँ अज्ञान प्रभवो मृत्यु अहम मानव उपविम्यतः भन्छ उपविम्यतः बहिरानुबन्ध त कतिसम्म गर्नु त देहिनाम देहहरूको आमृत्यो यतावान एवं मरेपछि त के बहिरानुबन्ध भयो गइगयो नि। अब कोसँग गर्नु यो त बहिर गर्नु त ठिक होइन। अज्ञान प्रभाव मन्यु त्यो मन्यु भनेको रिस चाहिँ के भने अज्ञानदेखि उत्पन्न भएको हो। यस्तो प्रकारको यो संसारमा सबैभन्दा तातो के हुन्छ अग्नि भनौँ अग्निभन्दा तातो मन्यु हो। मन्यु रिस त्यति तातो हुन्छ मन्यु। ओम मानव उपप्रिम्यता ओम भाव र
मान भनेको चाहिँ मान मर्यादा ठुलो हुँ भन्ने घमण्डी भनौँ न, हो त्यो चाहिँ उपप्रेमता। त्यतिन्जेल त बढ्ने हो नि त, नभए मरेपछि अब त्यसलाई के गर्नु, मर सक्यो, अब भेटिनँ मैले, मरेछ भन्छ। भइरहनु भन्दा मृत्यु अहम मान उपप्रेमिता। अब पिता प्रहलाद पुत्रस्ते तद्विद्वान द्विजवत्सल। हेर तिम्रा पिता कस्ता हुनुहुन्छ, प्रहलादका पुत्र अब विरोचन हुन्। तद्विद्वान ती कस्ता थिए भने विद्वान थिए, ज्ञानी थिए। द्विजवत्सल ब्राह्मणहरूको प्रेम गर्नेवाला। हेर भगवान्ले फुर्क्याएको। अब म पनि ब्राह्मणकै छोरो हुँ भनेर भाव त त्यही हो नि। अब द्विजवत्सल वत्सम लातिथि वत्सल। वत्स भनेको बाछालाई गाईले के गर्छ, प्रेम गर्छ। त्यस्तै पो गर्थ्यो त ब्राह्मणलाई त विरोचन द्विजवत्सल। यो आफ्नो कार्य साधनाका लागि चाहिँ अलिकति फुर्क्याएर चढाइ बढाइ गर्नै पर्दो रहेछ। ज्ञान भगवान्ले यहाँ निकै यसलाई त उचालेर माथि पुर्याएको जस्तो छ नि गुरुबा। कार्य चाहिँ सफल पार्नु पर्यो नि त। यो हामीलाई देखाएको कार्य सफल गर्छस् भने त्यसलाई चढाइ बढाइ गर, अनि तेरो काम बन्छ भनेको पो त त्यो होला। अब त्यही बुझिन्छ यहाँ भाव चाहिँ। तथा नीचम कमनीय वाचा मुचा फल स्वाद मुचा न याचे हो नि। अब यो त्यही हो। तस्मात् तत्त्व कहाँ पुग्यो देवी ए यहाँ तद्विद्वान द्विजवत्सल। अब के गरे त तपाईँका पिताले? स्वम आयु द्विजलिङ्गेभ्य देवेभ्य। ब्राह्मणको चिन्ह धारण गरेर आए देवताहरू। अब के मागे त्यतिखेर? याचित छ उनले के मागे? आयु मागे। आयु पनि दिए उनले, आफ्नो शिरै काटेर दिएको छ काहीँ चाहिँ। त्यो कथामा विरोचनले त्यसरी दिए ब्राह्मणलाई। फर्काएको छैन, ब्राह्मणलाई विमुख पारिया छैन। अब तपाईँ त्यसैका नाति आउ नि, एक छोरा आउ नि, विरोचनका प्रहलादका नाति भन्दै हुन् भगवान्। अब भगवान् यहाँ भन्दै हुनुहुन्छ, भगवान् आचरितान धर्मान आश्रित गृहमेधिभिः। अब त्यस्ता प्रकारले आचरण गर्दै गर्दै धर्म गर्दै आएका त्यहाँ त्यो कुलमा रहेर अब गृहमेधिभिः ब्राह्मणै गृहस्थी ब्राह्मणहरूले पूर्वजै सूर्य अन्यैश्च उद्दाम कीर्तिभिः। यिनीहरूले पनि अब के गरे? आचरण गरेको धर्ममा रह्यो तपाईँ भने। अब तपाईँ जस्तो ठुलो को छ त? अब असत्य त भन्ने भएन। तस्मात् ततो अब मैले माग्नु पर्यो कति? तस्मात् त्यस कारणले ततः तिमीदेखि ईषत् मयिम किञ्चित मयिम, अलिकति मेरो पैरले 3 पैर नापेको जो जमिन हो। अब तपाईँ त कस्ता छौ? श्रेष्ठ छौ। दैतेन्द्र औ दैत्यानाम इन्द्र त्रिणी पदानी ए अमृणे वरदर्शभात। तपाईँ दिनेमा चाहिँ श्रेष्ठ हुनुहुन्छ, अब दाता हुनुहुन्छ। वरदानाम ऋषभ श्रेष्ठ, तस्मात् वरदर्शभात भन्नु पर्यो। यसको समान व्याकरणले भन्छ। वरम ददातिथि वरद भयो नि त। कसरी वरद भयो? दान दाने धातुदेखि आतो अनुपसर्गे कह जोडा छन्। आतो अनुपसर्गे क छ एउटा, एउटा आतो अनुपसर्गे क। यहाँ त वरद उपसर्ग होइन हो। त्यसो हुँदा वरान ददातिथि वरद। अब वरदानाम, अब ती वरदान दिनेमा ऋषभ श्रेष्ठ भवतः त्वत्तः तपाईँदेखि अमृणे ईषत् मयिम। त्यस कारणले थोरै किञ्चित, अब कति? मेरा पैरले पदानी त्रिणी संहितानी मम पदानी, तपाईँको पद होइन मेरो पैरले चाहिँ भनेर भन। नान्य ते कामय हे राजन, अन्य ते तपाईँदेखि नकामय, अरू म केही कामना गर्दिनँ। हे राजन, तपाईँ त प्रधान्यत हुनुहुन्छ, हामी उदार हुनुहुन्छ। जगदीश्वरा, जगतका ईश्वर भनेका राजा भनौँ यहाँ चाहिँ। यस्ता तपाईँदेखि म त्यति नै माग्दैछु, अन्यत के माग्नु र? अब किनभने अब यो कस्तो हुन्छ भने विद्वान जान्नेवाला जनले के गर्छ? यावत अर्थ
प्रतिग्रह जति आवश्यक पर्छ, जति मागिन्छ, धेरै मागो भने प्रतिग्राही दोष हुन्छ। एन यो प्रतिग्राही दोष चाहिँ नप्राप्नोति, प्राप्त गर्दैन। आवश्यकदेखि धेर मागो भने प्रतिग्राही दोष हुन्छ। तर मेरो पैरले नापेको 3 पैर जमिन संहितानी हो, त्यो त्यति त्यस्तो दिनुहोस् भन्ने। अब बलि राजा भन्नुहुन्छ, अहो ब्राह्मण दायाद, ब्राह्मणका पुत्र हुनुहुन्छ तपाईँ दायाद। कसरी ब्राह्मण दायाद? ब्राह्मणस्य दाय भनेको क्या हो? दाँड दाने। ब्राह्मण दाय भनेको क्या हो? ब्राह्मण पुत्र। अध भनेको क्या हो? ब्राह्मणको अंश भन्नु, ब्राह्मणको अंश प्राप्त गर्ने दायाद। अध भन्दै छ नि यहाँ, अध भक्षणे, त्यो ग्रहण गर्ने, भक्षण गर्ने। अब त्यो चाहिँ को भन्दा ब्राह्मण दायाद भनेको छोरो, तपाईँ ब्राह्मण पुत्र हुनुहुन्छ। बाबुको धन खाने भनेको नि त। अब अर्थ त के? त्यही वृद्ध सम्मता वाचः, तपाईँका वृद्धले सम्मत गरेको वचन अहो तम बाल होइन। वृद्धले सम्मत गरेको क्या हो? तम बाल, तपाईँ बाल रहेछौ। बालीसम्मति थोरै बुद्धि छ है, बालकको त थोरै बुद्धि हुन्छ नि, परिपक्व बुद्धि रहेन रहेछ। किनभने अब स्वार्थम प्रति अबुधो यथा, आफ्नो स्वार्थको प्रति चाहिँ तपाईँ अज्ञ छौ। अबुध, बुध अवज्ञाने, न बुध अबुध यथा। मामको चाहिँ चिनेन नि, अब चिनेको भए अघि तर्सिन्थे होला। होइन, चिनाउँछन् शुक्राचार्य लिएर पनि मान्दैनन् ऊ। अब यहाँ आउँदै होला। अब माम बचो भी समाराध्य, मलाई वचनले आराधना गरेर लोकान, अब एकम ईश्वर, म त लोकानाम एकम ईश्वरम, सम्पूर्ण लोकको एक ईश्वर हुँ, म राजा हुँ। म जस्तोमा आएर चाहिँ समाराध्य मलाई चाहिँ प्रार्थना गरेर पदत्रयम वृणीतय, यह जसले पदत्रयम 3 पैर जमिन माग्छ अबुद्धिमान। म त कस्तो हो? दीपदासुसम, दीपै दिनेवाला हुँ। आसुसम, इच्छापूर्वक दीपै कति माग्छ? दीप। अब तिम्रो विचारले माग। अब पदत्रय भने त अबुद्धिमान, 3 पैर त के हो र त्यो? तिमी त बुद्धि रहेन रहेछ। हे बालक, हे ब्राह्मण पुत्र, न पुमान माम उपव्रज्य भूयो याचितुं अर्हति, जुन पुरुष ममा उपव्रज्य समीपमा आएर माग्छ भने भूय याचितुं न अर्हति। अब फेरि माग्नु नपरोस् न, किन मागिरहने? कति चाहिन्छ त्यति माग। अब तस्मात् वृत्तिकरीं भूमिम, हे बटो वृत्तिकरी भूमि माग, कामम मे मत्तः प्रतीच्छ, मदेखि माग। अब कति माग्छौ त्यति म दिन्छु। यावन्तो विषय प्रेष्टा स्त्रीलोक, भगवान् भन्नुहुन्छ अब यावन्त विषय प्रेष्टा स्त्रीलोक्याम अजितेन्द्रियम न शक्नुवन्ति ते सर्वे प्रतिपूरयितुं नृप। हे राजन, यावन्त विषय जति, प्रेष्ठा भनेको विषय एकदम इच्छापूर्वक विषयहरू जति छन् संसारमा त्रिलोक्याम, अब त्यो चाहिँ कस्तो हो? अजितेन्द्रियम, अब त्यो नसक्नुवन्ति ते सर्वे न प्रतिपूरयितुं अजितेन्द्रियम, त्यस्तो अजितेन्द्रियलाई पुरा गर्न सक्दैन कसैले, सक्दैन। कसरी त्यो उत्तरोत्तर वृद्धि हुन्छ विषय? अब हे नृप, अब त्यस कारणले मलाई त्यो धेरै दिनु पर्दैन। त्रिभि क्रमै असन्तुष्ट धिपे नापे नपुर्यते। अब किनभने 3 पैर जमिन, क्रमै भनेको नापितै, त्रिभि 3 पैर जमिन असन्तुष्ट हुँदैन। दिपे नापे नपुर्यते, दिपै दिनुभयो भने पनि त्यो विषय पूर्ति हुँदैन, कामना पूर्ति हुँदैन, नपुर्यते। हेर, तपाईँ भन्दै हुनुहुन्छ मम दीप परेण इच्छया, अब सप्त दीप परेण इच्छया, 7 दीप यहाँ माथिल्लोमा भन्नुभयो नि त, कहाँ हो? अब तपाईँले दीपै माग न भनेको छ। दीपे नापी, त्यो 1 दीप दिँदा पनि के हुन्छ र? 7 दीप दिए पनि अब 9 दीप खोज्छ फेरि त्यो मान्छे। अब त्यसको के विषय पूर्ति हुन्छ र इच्छा पूर्ति हुँदैन भन्ने जस्तै 9 वर्ष समेतेन, 9 वर्ष दिँदा पनि, खण्ड दिँदा पनि अब त्यो 9 वर्ष समेतेन दिपे नापी
भने छैन नपुरी नपुरियते त्यो इच्छा पुरा हुँदैन त्यसको उत्तरोत्तर तृष्णा न जीर्णा वयमेव जीर्णा अब त्यस्तो हो अब जीर्णा भगवान् भुक्त भयमेव भुक्त कालो न यातो वयमेव याता तृष्णा न जीर्णा वयमेव जीर्णा और अग्रे वक्तव्यम अग्रे नायति नायति विस्मृतमपि विस्मृत प्रायोभूत ममापि वृद्धत्वात् इति लगे तृष्णा न जीर्णा कालो न यातो वयमेव याता तृष्णा न जीर्णा वयमेव जीर्णा कालो न यातो वयमेव याता अहिले आयो लु भगवान् भुक्ता भयमेव भुक्ता त्यो अब अर्को फेरि आएन अर्को पद नआओस् न त्यहीँ रहन्छ पुस्तकै सूचय विद्या त पढेकै छ नि त्यहीँ रहन्छ कसैले पढ्दा त्यो हराउन चाहिँ नहराउने रहेछ फेरिलाई होइन हराउँदैन कसैले होइन यसो हुन्छ कि अब बुढो हुँदै जाँदा चाहिँ नि मलाई चाहिँ अनुभव लाग्यो त्यो पहिले पढेको नि त्यो बिर्सिँदै बिर्सिँदै अहिले पहिले एकखेप भनौँ फेरि एकछिन सम्झिनुपर्छ मर्ने टाइममा त उही त्यो सुगा पनि क्याक्क गर्थ्यो अरे नि त पहिले त गोविन्द गोविन्द पढाउँथे त्यसलाई पाल्नेले पछाडि त क्याक्क गर्छ त्यस्तै पो हुन्छ कि तर त्यसमा के छ भने हम स्मरामि मद्भक्तम नयामि परमां गतिम् अब भगवान्ले त हेरिरहनु भएको छ नि जानिरहनु लानुहुन्छ स्मरण दिएर तर छाड्नु भएन है भगवान्को स्मरण गर्न हो त्यो नि अब यहाँ भन्दै हुनुहुन्छ सप्तदिपाधिपतय नृपम वैन्य गदादय अब यिनीहरू थिए नि त वैन्य बेनका छोरा आदि अब अङ्गद राजा भनौँ तिनका छोरा ऊ भए बेन भए बेनका छोरा चाहिँ यता ध्रुव भए आदि पृथु भए हो यिनी गयादि राजा राजा यिनीहरू पनि के गरे अर्थै कामै अन्तम नगर्दा तृष्णाया इति नश्रुतम तृष्णाको पार भएन नि यो कुरा सुनेकै छ जानेकै छ भन्नुहुन्छ भगवान्ले नजान्ने त के छ र पनि भन्दै हुनुहुन्छ यदृच्छयोपपन्नेन सन्तुष्ट वर्तते सुखम अब जो कुछ मिल्छ इच्छाले भगवान्को इच्छाले कृपाले प्राप्त भएको चिजबाट सन्तुष्ट हुनु नै सुखम वर्तते सुख हुन्छ भन्नुहुन्छ नासन्तुष्ट स्त्रीलोकै अब तिनै लोकबाट पनि सन्तुष्ट हुँदैनन् किनभने अजितात्म उपासादितै त्यस्ता जनहरू लोकहरू अब किनभने अजितात्म मन जितेको हुँदैन अब मन नजितेका त्यस्ताले के गर्छन् अलिकति 100 कमायो 200 गएछ 200 कमायो 1000 लाख 1.5 लाख इत्यादि अब कहिले हुन्छ र लाख करोडी माया जोडी सँग चलेन छ दाम सुतदारा घर मित प्यारे कोही न आवत काम भने जस्तै आउँदैन उत्तरोत्तर वृद्धि हुँदै जान्छ यस कारणले सन्तोष गर्नु चाहिँ अत्यन्त उत्तम हो भन्नुहुन्छ पुंसो यम संस्कृतिर हेतु असन्तोष अर्थ काम यो धन सम्पत्ति कामना इत्यादि चाहिँ असन्तोष गरो भने संसारमा पस्नु हो हेतु संस्कृते संसारस्य हेतु कारण अपुंस पुरुषको अयम हेतु यो कारण हो यदृच्छोपबन्धेन सन्तोष मुक्त स्मृत जो यदृच्छो जो कुछ मिल्छ तेन त्यक्तेन भुञ्जिता मा गृद्ध कस्य सिद्धनम वेदले भन्दैछ सन्तोष गर्नु नै मुक्तिको लागि भनेर बताएको छ सन्तोषले मुक्त हुन्छ असन्तोषले नरकतिर जान्छ यदृच्छाला सन्तुष्ट तेजो विप्रस्य वर्तते फेरि म त ब्राह्मण हुँ विप्रस्य विशेषेण प्रीणाति इति विप्र जो कुछ मिल्छ त्यसमा प्रसन्न छु विप्रस्य भनेको नि भगवान् यदृच्छाला तुष्टस्य जो कुछ मिल्छ त्यो तुष्टि छ हो त्यसो भएपछि के हुन्छ त्यो ब्राह्मणको तेज हो वर्तते तेज हुन्छ अब ब्रह्म तेज हुन्छ तत् प्रसाम्यति अब प्रसाम्यति असन्तोषात् र अम्म सेवा सुसुक्षिणी अरे अब त्यसको चाहिँ के हुन्छ असन्तोष गऱ्यो भने चाहिँ त्यो राम्रो हुँदैन
अब सन्तोष गर भने के हुन्छ? अब आसुसु खिणी भनेको चाहिँ अग्नि, पानीले चाहिँ लगाइदियो भने शान्त हुन्छ। त्यस्तै प्रकारले सन्तोषीजन शान्त हुनुपर्छ। शान्त सन्तोष गरेनन् तत्प्रसाम्यति। प्रसाम्यति। अब यहाँ भन्दै हुनुहुन्छ तस्मात्, त्यस कारणले है त्रीणि पदानि एव त्वद्वरदर्शवा, तपाईँ त वरदर्श हुनुहुन्छ, अब दिनुहुन्छ ठिकै छ, तर तपाईँदेखि के वरदर्शवाद पद, तपाईँदेखि चाहिँ त्रीणि पदानि एव वृणे, 3 पैर मात्रै म माग्दैछु, धेर चाहिँदैन मलाई। अघि प्रतिग्रह पनि भन्नुभएको छ उहाँ, प्रतिग्राही दोष पनि हुन्छ, धेरै किन राख्नु थुपारेर भन्नु। एतावत् एव, एतावता एव अहम सिद्ध। अब यावत् प्रयोजनम वित्तम एतावत् एव अहम सिद्ध। अब जति प्रयोजन छ त्यतिले म खुसी हुन्छु, सिद्ध भइजान्छ मलाई। श्री सुखोवाच, सुखदेव भन्नुहुन्छ इति उक्त सब प्रहसन आवान्छ तह प्रतिकृष्यताम भन्नुहुन्छ बलि। ए अब हाँस्दै हाँस्दै बान्छा त प्रतिगृह्यता, इच्छापूर्वक ल्याउन त अब के। अब वामन आयो मयम दातम जग्राह जलभाजनम, जलभाजनम जलपात्र लिनुभयो अब दिनको लागि। अब त्यतिखेर विष्णुवे माङ प्रदास्यन्तम उषना असुरेश्वरम, अब उषनालाई लाग्यो फेरि। अब के गर्ने? जानन् चिकित्सितम विष्णु शिष्यम प्राविदाम्बर। अब शुक्राचार्यले जान्नुभयो सम्पूर्ण कुराहरू। ऊ कस्ता थिए? विदाम्बर। अब सम्पूर्ण विद्वानहरूका पर श्रेष्ठ हुनुहुन्थ्यो र उनले अब यिनले चाहिँ सबै दिने परे। अब विष्णुवे स्वाम प्रदास्यन्तम, अब विष्णुलाई पृथ्वी दिन लाग्दा हुँदै असुरेश्वरम उषनाले भने, के भने? जानन् चिकित्सितम विष्णु चिकित्सितम जानन् प्राह शिष्यम प्राह। अब त्यस्ता शिष्यलाई, अब शिष्यलाई त बुझाउनु पर्यो। अब असुरेश्वरम शिष्यम प्राह भन्दा भाइ शुक्रवाच के भन्नुहुन्छ? शुक्र नीति निकै अप्ठ्यारो छ। अब यिनको चाहिँ छ नि त, यिनको यिनको चाहिँ कानुन न्याय नीति शुक्र नीति हो। अनि यस वैरोचने, हे विरोचनका छोरा, यस साक्षात् भगवान् विष्णु अव्यय, तिमी जान्दैनौ न। अव्यय स्वरूप यिनै हुन् विष्णु। व्यवस्थित संसारै विष्णु भगवान् षडैश्वर्य सम्पन्न ती छन्। यी छल गर्नको लागि यी आउँदैछन्। कश्यपाद अदित्य जात, कश्यपदेखि जन्मे यिनी। देवानां कार्य साधक, देवताहरूको राधा साध संसिद्धौ, कार्यलाई सिद्धि गराउनेवाला यिनै हुन्, यी विष्णु कार्य साधक। अब यी हुन्। प्रतिश्रुतम त्वया एतस्मै यत् यत् अनर्थम अजानता, तिमीले अनर्थ जान्यौ न त। हेर अनर्थ हुन्छ, एतस्मै त्वया यिनलाई दिने त प्रतिश्रुतम। हेर किन चाहिँ यस्तो प्रतिज्ञा गर्यो तिमीले भन। अब प्रतिज्ञा गर्यो न साधु मन्ने, अहम साधु नमन्ने, राम्रो म ठान्दिनँ। किनभने दैत्यानां महान अनयः, महान अनयः उपगतः प्राप्तः। अन्याय भयो, अन्याय भयो, न्याय भएन दैत्यहरूको लागि। हेर म यस्तो ठान्दैछु, अहम मन्ने साधु अहम नमन्ने, म राम्रो मान्दिनँ। यसो छन्। अब उनलाई त भयो नि त। अब राजाले सबै दियो भने म मेरो वृत्ति हटिगयो, के खानु भनेर हेर त शुक्राचार्य। अब अस्ति कान फुक्ता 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 गरेर लहराएर उहाँ पुर्याइरहेछन् बाबैले। अब यहाँ गुठिँदा त फेदैमा पुग्यो बाबै। हो त्यो भने त। यसो त स्थानम ऐश्वर्यम, यी कस्ता छन्? अब यसो स्थानम ऐश्वर्यम, स्थान पनि लिन्छन्, ऐश्वर्य पनि लिन्छन्, श्री सम्पत्ति पनि लिन्छन्, तेज पनि लिन्छन्, यश पनि लिन्छन्। श्रुतम भनेको शास्त्र कति जाने छ र तिमीले? त्यो सबै ग्रहण गरिहाल्छ। अब दास्यति, अब हेर्ने दास्यति आच्छिद्य, यो सबै छिन्छन्। र यो त को भने तिमीले बुझ्दैनौ न। माया मानव क हरि, मायाको चाहिँ यो बालक भएर, यो बामन भएर आएको हो, यो हरि हो। सक्राय दास्यति, अब तिमीदेखि छिनेर उनलाई दिन्छन्। हेर न, यो कुरा म जान्दछु।
साधु नमन्यम भन्नुहुन्छ। त्रिविक्रमै इमान लोकान विश्वकाय क्रमिष्यति। कस्ता छन् यिनी? विश्वकाय संसार त उनीमा छ, यी विश्वकाय हो, नाप्छन् यिनले। त्रिविक्रमै पैरबाट नाप्छन् इमान लोकान, यी सबै लोकहरू चाहिँ यिनले चाहिँ क्रमिष्यति, अब ढाक्ने छन्। सर्वस्वम विष्णवे दत्वा मूढ, हेर त, हे मूढ, मोह वैचित्य, तिम्रो बुद्धि कताको? मोह वैचित्यबाट मूढ भन्छ, मूर्ख। अब त्यो चित्त भ्रान्ति छैन तिम्रो, चाहिँ भ्रान्ति भएका छौ तिमी मूढ। सर्वस्वम विष्णवे दत्वा कथम वर्तिष्यते त्वम, कसरी रहन्छौ? वर्तिष्यसे, कसरी रहन्छौ हे मूर्ख? क्रमतो गाम पदैकेन द्वितीयन दिवम विभो। विभो भनेका चाहिँ यिनै हुन् व्यापक भगवान्। अब यिनले चाहिँ क्रमत गाम, क्रमत एकेन पदेन काम, क्रमत द्वितीयन दिवम। अब एक पैरले पृथ्वी गाम, गाम भनेको पृथ्वी, दोस्रो पैरले अब स्वर्ग दिवम। अनि अब कहाँ दिन्छौ त? खम्पनी ढाक्छ कायले, महता काय हुन्छ, तार्कियस्य गति कुता। तेस्रो पैर चाहिँ कहाँ दिनेछौ तिमीले? कहाँ दिन्छौ? सक्छौ? अब तिमीले प्रतिज्ञा गरेको कुरा दिन्छु भनेको कुरा नदिँदा के हुन्छ? निष्ठाम ते नरके मन्ने अप्रदातु प्रतिश्रुतम। अब प्रतिश्रुतम कबल गरेको चिजलाई चाहिँ अप्रदातु नदिने भएका ते तब तिम्रो चाहिँ अब नरके निष्ठाम मन्ने, नरकमा बास हुन्छ तिम्रो, अब निष्ठा हुन्छ। अब यह अनिश प्रतिश्रुतस्य अनिश प्रतिपादितुम भवान्, कसरी तपाईँले चाहिँ अब समर्थन नहुने पर्यो? कसरी दिन्छौ त सबै? अब तिम्रो नरकमा कति हुन्छ? दिनु त पर्यो। अब न तद्दानुम प्रशंसन्ति येन वृत्तिर्विपद्यते। अब जुन दान दिन्छ वृत्ति नै सकिएर चाहिँ सकिन्छ भने त्यो के भयो त? त्यो दानलाई प्रशंसा गर्दैन। हेर, दान भयो, यज्ञ भयो, तप भयो, कर्म भयो, लोके वृत्ति मत या त त्यसले वृत्तिले युक्त भएको हुन्छ भने अब के वृत्ति गर्छौ भन त? अब 5वटा प्रकारको हुन्छ धन प्रयोग गर्ने। कुन कुन? धर्मको लागि, यसको लागि, अर्थाय, अर्थले अर्थ कमाउँछ नि। अब अर्थले अर्थ कमाउँछ, त्यो पनि भएन, अर्थभाव कमाओस्। काम आयो, जे काम इच्छा जे हुन्छ त्यो पनि धनले गर्छ। स्वजन आयो, फेरि आफ्ना छोराछोरी पाल्नु पर्यो त। यो 5वटा पञ्चधा विभाजन इह अमूत्र च वित्तम स मोदते, त्यो चाहिँ खुसी हुन्छ नि। अब के गर्छ? 5 प्रकारको धनको अब विभाजन हुन्छ। अब तिमीले सबै दिन्छु भने अब सक्यो, तिम्रो केही छैन भन्नु। अब यहाँ अर्कोमा के भन्नु? अत्रापि बफिर्चैर गीतम, अप्ठ्यारो आउँदैछ है गुरुदेव। श्रेणौ मे असुरतम, असुराराम सत्तम, तिमी सत्तम हौ, श्रेष्ठै हौ। अब सुन यो कुरा। अत्रापि गीतम, कसले गीत गान गरौँ? कसले बतायो? बहृचैः बहुभिः ऋचैः ऋचज्ञैः महर्षिभिः अर्थात् वेदैः। अब ऋग्वेद उक्ति छ ऋग्वेदमा, यो सुन, तिमीले जान्यौ न नि। सत्यम ओम इति यत् प्रोक्तम भन्नु पर्छ। अब सत्य कुरा चाहिँ त्यो हुन्थ्यो नि त। ओम इति यथामति ददामि दास्यामि मध्यम शक्तिम अनतिक्रम्य यथाशक्ति दिन्छु भन्नु पर्थ्यो। अब ओम इति त्यो चाहिँ भनेपछि के हुन्थ्यो? यत् प्रोक्तम सत्यम, त्यो चाहिँ सत्य हुन्थ्यो नि। किनभने सबै दिनु पर्दैन थियो नि, यति नै पुग्यो है भन्दा थोरै दिँदा नि हुन्थ्यो नि सत्य कुरा। अब तिमी के माग्छौ? हात्ती घोडा के कन्याई पनि दिन्छु किन भन्यो? अब बिताउ तिमी के गर्छौ? असत्य हो हे। अब हि यसमा निश्चय तत् अनृतम इह यत् न इति आ। फेरि यसो छ, छैन भन्नु पनि हुँदैन अरे, अनृत हुन्छ। यत् भनेको जुन न इति, छैन भन्ने माग्नेलाई त दिनै पर्छ नि, छैन भन्नै हुँदैन। तर बरु
त्यो पनि भन्यौ न, त्यो चाहिँ ठिकै हो, अनृतम। अब त्यो पनि अनृत हुँदैन यहाँ पछि। न यति दिन्न पनि भन्नु हुँदैन, दिन्न भनौँ भने अनृत, त्यो पनि झुटा हुन्छ, असत्य हुन्छ। तर ओमिति किञ्चित म यथाशक्ति दिन्छु भन्दा चाहिँ त्यो सत्य हुन्थ्यो नि, तिमीले भन्यौ। हेर यो त वेदले बताउँदैछ। अब भन्नुहुन्छ फेरि अर्को श्लोकमा, सत्यम पुष्पफलम विद्यात् आत्मवृक्षस्य गीयते वृक्षे अजीवति तन्न स्यात् अनृतम मूलमात्मन। अब यहाँ के भयो भने, अब यो के छ भने आत्मवृक्षस्य, आत्मा भनेको देहरूपी वृक्षको चाहिँ के हो भने चाहिँ सत्य भन्ने चाहिँ फल र पुष्प हो। पहिले पुष्प हुन्छ अनि त्यहाँ फल लाग्छ। हो यो सत्य आत्मरूपी वृक्ष चाहिँ, शरीर रूपी वृक्ष चाहिँ के हो, फल र पुष्प चाहिँ सत्य हो भनेर गीयते गाना गरिएको छ। अब त्यो छैन भने के हुन्छ, अजीवती वृक्षै अब भएन भने त के हो, नस्यात् अनृत मूलम आत्मन। फेदैदेखि ढल्यो भने त्यो अब आत्मा अनृत हुन्छ। अब यो वृक्षलाई, यो शरीर रूपी वृक्ष चाहिँ सेवा गऱ्यो भने पो अनि सबै धर्म कर्म सबै हुन्छ यसको माध्यमबाट। यो माध्यम छैन भने त्यो जीवले के गर्छ र? शरीर चाहिँ माध्यम हो नि त, पुरुषार्थ गर्नको लागि भगवान्ले दिएको हो। अब हेर वेदले भन्दैछ, अब तिमीले त त्यो शरीरलाई पनि नराखिकन सबै भनेपछि त के हो त, यो त असत्य हुन्छ, प्रतिज्ञा भ्रष्ट हुन्छ तिम्रो। अब के गर्छौ भन्दै हुनुहुन्छ। अब यहाँ शरीर माध्यम खलु धर्म साधनम भन्नुभयो। हो त्यही हो, कुरै त्यही हो। अब यहाँ चाहिँ घुमौरी प्रकारले भन्दै हुनुहुन्छ नि त, तद यथा वृक्ष उन्मूल सुष्यते उद्वर्धते अचिराधरे। अब यथा जस्ता प्रकारले त्यो वृक्ष चाहिँ छ, शरीर रूपी वृक्ष यो, यसको चाहिँ मूल चाहिँ उखेलेपछि, मूल जरो चाहिँ उखेलेपछि के हुन्छ, अब त्यसलाई अब सुष्यति सुक्त छ नि त। अब अनि अचिरात उत्वर्तते गिर्छ पनि, जरो कुहिएपछि त्यो लड्ने हो हावाले पनि। अब सुक्दै जान्छ, लड्छ। हो अब के गर्छौ त, लड्ने भयो त तिम्रो। अब यो शरीर लडेपछि त अब पुष्प फलम त खोइ त छैन त। अब भन्नुहुन्छ अचिरात शीघ्रम एव शीघ्र वर्तते उद्वर्तते। अब गिरती, अब गिर्छ भने एवं नष्टानृत सद्य आत्मा सुष्य न संशय। अब यस्तो अब अनृतबाट चाहिँ, अब त्यो झुटाबाट अर्थात् प्रतिज्ञा भङ्गबाट के हुन्छ, नष्टानृत प्रतिज्ञा भङ्ग, त्यो त अब दिन्छु भनेको कुरा दिन सकिएन भने त्यो त झुटो भयो। एवं नष्टानृत सद्य आत्मा त सुष्य, अनि आत्मा पनि सुष्य भन्छ, यसमा नसंशय। अब आत्मा त सुकी जान्छ नि, सुष्य आत्मा भने शरीर रूपी वृक्ष। अब आत्मा न माथि कहाँ भन्नु नि त, आत्मवृक्ष शरीर वृक्ष भन्नु पर्यो। आत्मा शब्दले शरीर कह्यो। यहाँ चाहिँ आत्मा शब्दको अर्थ कति छन्, अतति निरन्तरं गच्छति आत्मा सातिभ्याम मनिन् मनिडौ, सिद्धान्तको 29मा। अब हो त्यसो हुँदा त्यो मनलाई पनि आत्मा बन्छ, शरीरलाई पनि आत्मा बन्छ, अहङ्कारलाई पनि आत्मा बन्छ। आत्मा भनेको अब धेरै प्रकारका छन्, मनलाई पनि चित्तलाई पनि आत्मा। यस कारणले यहाँ चाहिँ भन्दैछ शरीर रूपी शरीर भन्यो यहाँ चाहिँ। अब यहाँ प्रसङ्ग त्यस्तै आयो। अब तल्लोमा परा रिक्तम अपूर्णम वा अक्षरम यत् तत् ओमिति। हेर त अब यहाँ अपूर्ण भयो है, रिक्तम पूर्णले चाहिँ रहित भयो। अब पराग हेर अनृत हो नि त, पराग भनेको अनृत दूर भयो, पराग भनेको पर गयो। के पर गयो, रिक्तम अपूर्ण, तिम्रो प्रतिज्ञा अपूर्ण भयो। किन सबै दिन्छु भन्यो, मलाई सोध्नु पर्दैन, अगाडि बोल्न कसले लायो भने जस्तै आयो नि त भाव चाहिँ यस्तो। अब अक्षरम यत् ओम इति, जो कुछ दिन्छु भन्नु पर्थ्यो नि, हो त्यो चाहिँ अक्षर हुन्थ्यो।
नक्षर ती अक्षर नक्षर ती इति अक्षर हो त्यो हुन्थ्यो नि त तत् ओम इति भन्नु पर्थ्यो नि त सर्वम ओम इति क्या हो त्यो त्यही हो अनृत भनेको चाहिँ त्यो प्रतिज्ञा भङ्ग हो अनृत भनेको यहाँ चाहिँ अब यत्किञ्चित ओम इति यहाँ भनिहाल्नु ब्रुयात भन्नुपर्नेमा अब त पुरुषले चाहिँ तेन रिचेत अब त्यो पूर्ण हुँदैन रिचेर पृथक भावे रिचेत अब त्यो चाहिँ पृथक हुँदैन हेर अब त्यसो तिमीले भन्न जान्यौ न ए भिक्षवे एउटा भिक्षुक आयो भने त्यसलाई सर्वम ओम सबै दिउँ भन्न हुन्छ त्यो त ऋग्वेदले भन्दैछ नि मैले भनेको होइन वेदले उक्ति बहुभिरिचैः ऋचाहरू त्यस्ता छन् वेदका ऋचाहरू वेदको उक्ति त्यस्तो छ उपनिषदमा त्यो छ के भन्छ त उपनिषदले सूर्योदयम सामनस्यम अन्योन्यम अभिहर्षयत जातम वत्समिवा गौः इत्यादि यो वेदको मन्त्र हो अब परात्मा यत् रिक्तम अक्षरम यद् एतत् ओम इति दद्या तत् यत् यत्किञ्चित् ओम इति आह अत्र तस्मै कण्ठस्थीकृता भव न तद् रिच्यते यत् तत् सर्वम् ओम कुर्यात् इति ओम कुर्यात् रिच्यात् आत्मानं सर्वकामेषु नालं स्यात् एवमेव शोभनं सुष्ठु उक्तं सत्यमेव भवता वचन अहम मन्ये साधु मन्ये भने जस्तै नि अघि साधु भन्ने आयो नि त त्यस्तै यस्तो हो अब यहाँ यत्किञ्चित् ओम इति पुरात् तेन रिचेत भए पुमान हुन्थ्यो भिक्षा सर्वम कुर्बान अब भिक्षा माग्नेलाई सम्पूर्ण अलम कामेन आत्माले आत्माको लागि कामना आफू के गर्छौ त अब सबै यतापट्टि आफू पनि अब हेरे भने भाउ मलाई पनि अगर पार्यौ नि मैले के वृद्धि गर्नु सबै दिएपछि म पो अगर पारेँ कसको सेवा गर्न जाउँ कसको गुरु बनौँ म भन्ने कुरा आयो त्यस्तै भयो त्यहाँ राजाको चिन्ता होइन आफ्नो लागि चिन्ता आफ्नो लागि त्यही त स्वार्थी हुन् नि त अथ एतत् पूर्णम अब अध्यात्मम भने अब अस्वीकार गर्छु म त यस्तो चाहिँ कुरा किन गर्यौ तैपनि उपाय मैले भन्छु तर त्यो कुरा स्वीकार गर्नुपर्छ तर यो चाहिँ मैले स्वीकार गरिनँ अध्यात्मम अभिआत्मा नि मेरो टिकेको छैन तिमीले त्यसो भन्दा हुन्थ्यो अस्वीकारै गर्दैछु म त्यो दिनु पर्दैन नदिउँ यसुकै होस् अब हेर त अब यहाँ अध्यात्मम भयो है यो शब्द आयो एतत् पूर्णम यसो गरेपछि पूर्ण हुन्छ नि जो कुछ दिउँ न अब यच्चन्न इति अनृतम भन्छ अब यो अनृत पनि हुँदैन मेरो चाहिँ विचारले अब यहाँ उत्तरोत्तर भने सर्वम न इति अनृतम ब्रुयात सबै चाहिँ दिनु चाहिँ मेरो वचन चाहिँ मानेन ब्रुयात सदुष्कृति ससन्मृत अब वृत्ति नै जाइसकिन्छ भने त्यो चाहिँ कस्तो रहेछ हेर भएको चिज चाहिँ सबै भिखारीलाई दिएर अनि ऊ चाहिँ यसरी लन्ठु भयो केही पनि हुन्न छोराछोरी पाल्न सक्यो न याचकलाई दिन सक्यो यो दुष्कृति हुँदैन यो दुष्कृति चाहिँ मरे जस्तै हो श्वसन मृत अब जिउँदै मर्नु त मर्ने मान्छे जिउँदै मर्छ काहीँ तर त्यस्तै चाहिँ हुन्छ जिउँदै मरे जस्तो हुन्छ तर कुरा छ यो मेरो कुरा सुन के छ गुरुदेव ए त्रिषु नर्म विवाहे च प्रीत्यर्थे प्राण सङ्कटे गोब्राह्मण हितार्थे च हिंसायां नानकं स्यात् जुगुप्सितम भन्छन् स्त्रीषु स्त्रीहरूमा पनि विश्वास गरेर यताउति गरेर ढाड्दा हुँदै पाप लाग्दैन अब यो स्त्रीषु अब स्त्री एउटीले चाहिँ म तँसँग जान्छु भन्यो भने बिचरा अब त्यो जितेन्द्रिय छ ऊर्ध्वरेता छ अब उसलाई चाहिँ एक्लै पारेर चाहिँ उसले चाहिँ राम्ररी फसाउन खोज्यो भने ल ल भोलि तपाईँ र म चाहिँ उ गरौँ भन्नु त्यहाँबाट ढाँटढुट पारेर भागो त्यो ठिकै छ त्यो त्यस्तो ढाँट्नु त्यो केही पनि होइन अनि नर्म भनेको हाँस ठट्टामा चाहिँ केही भनियो भने त्यो पनि झुटा बोलेको हुँदैन उपहासमा विवाहे
आफ्नो कन्या चाहिँ दिनु परेको छ। अलिकति गल्ती पढेको छैन भने यसले त बिए पास गरेको छ भनौँ र 2-4 क्लास पढेको छ भने नि ढाँटुट गर्दा त्यो पनि पाप लाग्दैन। अब यहाँ वृत्तियार्थे वृत्तिको लागि सबै जान्छ भने त्यो ढाँट्नुपर्छ। अब त्यो बरु जेसुकै होस् नदिउँ, जो कुछ दिउँ त्यो बाहुन जाइजान्छ। अर्थात् बाहुन त होइन है, बाहुन त होइन है, यसले त केही न केही गर्छ भन्दै छ। प्राण सङ्कट गुरुबा यो कुरा चाहिँ शुक्र नीति मात्रै हो कि वास्तविक कुरा हो त हो यो अहिले भनिएको कुरा? होइन, यो शुक्र नीति हो। यो चाहिँ केही हदमा सत्य पनि हो, सत्य पनि हो। अब वृत्तियार्थे वृत्तिको लागि त अब दिनु भएन नि, वृत्तिलाई राखेर जो कुछ दिनु पर्यो। नदी पनि हुँदैन नि याचकलाई। नदिउँ भने अन्द्रित हुन्छ, झुटा हुन्छ, प्रतिज्ञा भङ्ग हुन्छ। दिनु पनि तर बोल्नै जाने हुन तिमीले। ओम इति भन्नु पर्थ्यो नि त, जो कुछ भने हो ओम इति दास्यामि। अब सर्वम भनेपछि त के गर्नु र? तर सर्वम पर्दैन दिनु, यो नीति हो। वृत्त्यर्थे प्राण सङ्कटे मर्नै लाग्यो भने त्यसलाई पनि रक्षा गर्नु पर्यो नि। एउटी लोग्नेले कुटेछ, एउटी चाहिँ महिला गएर झुन्डिँदै रहेछिन्। एकजना आए, अब ऊ जान्नथे हत्या नगर्नु, के गरे त्यसो नगर नगर, म अर्को एउटा चाहिँ राम्रो पुरुषसँग चाहिँ जान्छु, बरु नभए मर्छु तपाईँकै छेउमा पनि। त्यसो नगर मै लैजाउँला न भन। अनि त्यो डोरी सोरी काटोर भोलिपल्ट किन आउँथ्यो, लगेर पुलिसलाई जिम्मा दियो। यो त मर्न पो आँट्यो, पुलिसले लगेर थुन ऊ अम्किको, अनि त्यो त झुक्का पाए। जान्ने यस्तो हो यो। अनि अनृतम नस्यात् जुगुप्सितम भनेको त्यो निन्दा हुँदैन, अनृत हुँदैन, प्रतिज्ञा भङ्ग हुँदैन। अब यस्तो छ भनेर अब शुक्राचार्यले बुझाउनुहुन्छ। जति बुझाए पनि अब उता एकदम प्रतिज्ञा पूर्ण थिए। अब उनले मान्दैनन्। अर्को अध्यायमा आउँछ होला। श्रीमद् भागवत महापुराणे 8 स्कन्धे प्रादुर्भावे नाम 19 हरये नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहम्।